देखिए आईटीएफ टेक्वांडो प्रतियोगिता कार्यक्रम का कार्यक्रम को अध्यक्षता को आसन ग्रहण कर दिनु हुन जिल्ला टेक्वांडो संघ नवलपुर का अध्यक्ष वीर कुंवर ज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रम वडा स्तरीय खुल्ला आईटीएफ टेक्वांडो प्रतियोगिता कार्यक्रम में आज को यो पहिलो दिन हो। पहिलो दिन में प्रमुख अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन जिला खेलकूद विकास समिति का अध्यक्ष आदरणीय व्यक्तित्व सेतमान पुनज्यूलाई प्रमुख अतिथि को रूप में आतिथ्यता को आसन ग्रहण कर दिनु हुन हार्दिक अनुरोध गर्दछु। र संपूर्ण उपस्थित महानुभाव र भाई बहिनीहरूले ताली बजाएर आदर भाव देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन कासुती नगरपालिका वडा नंबर 12 का उपाध्यक्ष आदरणीय व्यक्तित्व ध्रुव खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन कासुती नगरपालिका वडा नंबर 13 का उपाध्यक्ष लालबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन पूर्व राष्ट्रीय खिलाड़ी मास्टर एथलेटिक्स का संचालक आदरणीय व्यक्तित्व कृष्ण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन पिटोल चौरी युवा समिति का अध्यक्ष सागर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शांति प्रावी का प्रमुख आदरणीय व्यक्तित्व ईश्वरी भूषालज्यूलाई पनि विशेष अतिथि को रूप में आसन ग्रहण कर दिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी कौशिकी नगरपालिका वडा नम्बर 12 तेक्वान्डो व्यवस्थापन अभिभावक समितिका संयोजक सुकमाया गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्दिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी बुद्धिजीवी धनबहादुर घलेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिर प्राण विकास समितिका अध्यक्ष जमुना परियारजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्तिदेवी प्राविका शिक्षक प्रतिनिधि मन्जु घलेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परिचयात्मक आसन ग्रहण गरिदिनु हुन जिल्ला नवलपुर जिल्ला तेक्वान्डो सङ्घका उपाध्यक्ष विशाल पाण्डेज्यूलाई पनि परिचयात्मक आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परिचयात्मक आसन ग्रहण गरिदिनु हुन जिल्ला तेक्वान्डो सङ्घका सचिव मन्जु परियारजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला तेक्वान्डो सङ्घका कोषाध्यक्ष राजु आलेज्यूलाई पनि परिचयात्मक आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण निर्णायक रेफ्रीज्यूहरूलाई पनि एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी के गर्छस् नत्र नराम्रो हुन्छ के डान्दै